नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ इन्टरनेट सेवा प्रदायकलाई कारबाही सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले एकैपटक 3 इन्टरनेट सेवा प्रदायकलाई कारबाही गर्ने निर्णय गरेको छ। वेब सर्भर, एयरलिङ्क र नेपाल डिजिटल सर्भिसलाई प्राधिकरणले कारबाही गर्न लागेको हो। अनुगमनका क्रममा एयरलिङ्कले इन्टरनेट सेवा सञ्चालनका लागि वेब सर्भरबाट लोकल ब्यान्डविथ र नेपाल डिजिटल सर्भिससँग अन्तर्राष्ट्रिय ब्यान्डविथ खरिदका लागि सम्झौता गरेको पाइएको थियो। लोकल ब्यान्डविथ र अन्तर्राष्ट्रिय ब्यान्डविथ फरक फरक कम्पनीबाट खरिद गरेको भए पनि वेब सर्भरले नेपाल डिजिटल सर्भिस मार्फत अन्तर्राष्ट्रिय ब्यान्डविथ लिएर आफ्नै बिलमा एयरलिङ्क प्रणालीसँग भुक्तानी लिएको पाइएको छ। यसरी सम्झौता फरक कम्पनीसँग गर्ने र बिलिङ एउटै कम्पनीबाट भएको पाइएकाले 3 वर्ष अघि प्राधिकरणले स्पष्टीकरण सोधेको थियो। कम्पनीहरूको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै प्राधिकरणले जरिवानासहित कारबाही गर्ने निर्णय गरेको हो, जसमा 3वटै इन्टरनेट सेवा प्रदायकलाई दूरसञ्चार ऐन अनुसार 50,000 का दरले जरिवाना गरिएको छ। यसैबीच प्राधिकरणले अर्को इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकलाई पनि चेतावनी दिएको छ। क्लासिक टेकले एसिया नेट एन्ड कम्युनिकेसनलाई इन्टरनेट ब्यान्डविथ उपलब्ध गराएर 100% मर्मत सम्भार शुल्क असुल गरेको भन्दै प्राधिकरण बोर्डले एकपटकका लागि चेतावनी दिने निर्णय गरेको हो। अब हिज्जे.com मा भोइस टाइपिङ पनि गर्न मिल्ने भएको छ। नेपाली भाषाको शुद्धाशुद्धिमा सघाउँदै आएको यो प्लेटफर्ममा भोइस टाइपिङ सुविधा पनि आउन लागेको हो। इन्टिग्रेटेड आइसिटी प्रणालीले सञ्चालनमा ल्याएको हिज्जे.com मा बेटा संस्करणका रूपमा भोइस टाइपिङ सुविधाको परीक्षण थालिएको छ। यो फिचरमा अझै धेरै कुराहरू अपडेट गर्न बाँकी रहेको कम्पनीका सहसंस्थापक विरोध रिजालले जानकारी दिएका छन्। अहिलेको बेटा संस्करणमा प्रयोगकर्ताले 30 सेकेन्डसम्मको आवाज रेकर्ड गरेर शब्दमा कन्भर्ट गर्न सक्ने सुविधा दिइएको छ। त्यस्तै 15 सेकेन्डसम्मको अडियो क्लिप अपलोड गरेर अडियोलाई टेक्स्टमा रूपान्तरण पनि गर्न सकिनेछ। नयाँ इन्टरनेट सेवा प्रदायक कम्पनी वाइफाई नेपालले आफ्नो सेवा सुरु गरेको छ। इन्टरनेट सेवा प्रदायक बीच स्पिड वारको प्रतिस्पर्धा चलिरहेको बेला सबैभन्दा सस्तो प्याकेजको इन्टरनेट सहित वाइफाई नेपालले औपचारिक रूपमा आफ्नो सेवा सुरुवात गरेको हो। कम्पनीले 30 र 50 एमबीपीएस गतिका इन्टरनेट प्याकेज उपलब्ध गराएको छ। वार्षिक प्याकेज लिने ग्राहकले 4,000 रुपियाँमा 30 एमबीपीएस र 5,000 रुपियाँमा 50 एमबीपीएस गतिको इन्टरनेट पाउनेछन्, जसमा 30 एमबीपीएस को मासिक शुल्क 333 रुपियाँ र 50 एमबीपीएस को 417 रुपियाँ हुन आउँछ। सम्भव भएसम्मका सबै सरकारी सुविधा एउटै एप मार्फत दिने गरी ल्याइएको नागरिक एपमा नयाँ अपडेट आएको छ। एपको पछिल्लो अपडेटसँगै सवारी चालक अनुमति पत्र लिङ्क गर्ने सुविधा थपिएको हो। यातायात व्यवस्था विभागका इन्जिनियर सन्तोष पोखरेल र चेक इन्टरनेसनलको प्रयासमा ड्राइभिङ लाइसेन्सलाई नागरिक एपमा जोडिएको हो। यससँगै अब नागरिक एपमा प्रयोगकर्ताले आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गरी हेर्न सक्नेछन्। एन्ड्रोइडमा नागरिक एपको पछिल्लो अपडेट आए पनि iOS मा उक्त अपडेट उपलब्ध हुन अझै केही दिन लाग्न सक्ने अनुमान गरिएको छ। नेपालमा ब्रोडब्यान्डको पहुँच विस्तार गर्न र डिजिटल अर्थतन्त्रमा थप मानिसहरूलाई संलग्न गराउन विश्व ब्याङ्कले 14 करोड अमेरिकी डलर अर्थात् करिब 17.5 अर्ब रुपियाँ सहयोग उपलब्ध गराउने भएको छ। विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्डले डिजिटल नेपाल एक्सेलरेसन DNA परियोजना सञ्चालन गर्न उक्त रकम उपलब्ध गराउने निर्णय गरेको हो। समावेशी र सुरक्षित डिजिटल अर्थतन्त्र प्रवर्धन गर्ने नेपालको लक्ष्यमा साथ दिन यो रकम निकासा गर्ने निर्णय लिएको विश्व ब्याङ्कले जनाएको छ। यो परियोजनाले डिजिटल नेपाल फ्रेमवर्क 2019 मा सरकारले घोषणा गरेको देशको डिजिटल अर्थतन्त्र रणनीतिको कार्यान्वयनमा सहयोग पुग्ने बताइएको छ। बागमती प्रदेश सरकारले सार्वजनिक विद्युतीय सवारीमा पनि वार्षिक करको मापदण्ड तोकेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको आर्थिक ऐनमा पहिलो पटक यो विषय समेटिएको हो। अब 20 किलोवाटदेखि 50 किलोवाटसम्मका सवारीले वार्षिक 3,000 रुपियाँ कर तिर्नुपर्ने भएको छ। त्यस्तै 50 देखि 125 वाटसम्मका सवारीले 5,000, 125 देखि 200 किलोवाटसम्मका सवारीले 10,000 र 200 किलोवाट भन्दा माथिका सवारीले 15,000 रुपियाँ कर तिर्नुपर्ने भएको हो। यस्तै टुटल पठाओ जस्ता राइड सेयरिङ सेवा उपलब्ध गराउँदै आएका कम्पनी अब प्रदेश सरकार अन्तर्गत समेत दर्ता हुनुपर्ने भएको छ। विद्युतीय सूचना प्रणाली एप मार्फत 2 पाङ्ग्रे सवारी मात्रै प्रयोग गरी भाडामा यात्रु बोक्ने कम्पनीको दर्ता शुल्क 25,000 रुपियाँ तोकिएको छ। यस्ता कम्पनीले वार्षिक नवीकरणको रूपमा 12,500 रुपियाँ बुझाउनु पर्ने उल्लेख छ। त्यस्तै 4 पाङ्ग्रेबाट मात्रै सेवा दिने कम्पनीको लागि दर्ता शुल्क 50,000 रुपियाँ तोकिएको छ। यस्ता कम्पनीको हकमा वार्षिक नवीकरण शुल्क 25,000 रुपियाँ लाग्नेछ। लुम्बिनी प्रदेशले सामुदायिक विद्यालयमा कक्षा 11 र 12 का साथै स्नातक तहमा विज्ञान पढ्ने छात्रलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा यस्तो योजना समेटिएको हो। सबै सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट उपलब्ध गराउने घोषणा पनि प्रदेश सरकारले गरेको छ। यता गण्डकी प्रदेशले आफूलाई डिजिटल प्रदेशको रूपमा अघि बढाउने भएको छ। डिजिटल गण्डकी
कि प्रदेशको अवधारणालाई अघि बढाएर विद्युतीय शासन प्रणालीलाई सार्वजनिक सेवा प्रवाहमा आबद्ध गराउने प्रदेश सरकारको लक्ष्य छ। यस्तै अब आफ्नै डेटा सेन्टर स्थापना गर्ने र सवारी साधनको कर दस्तुर अनलाइनबाटै भुक्तानी गर्ने व्यवस्था मिलाउने कुरा पनि बजेटमा उल्लेख गरेको छ। उता सुदूरपश्चिम प्रदेश सरकारले खुला तथ्याङ्क ओपन डेटाको अवधारणा कार्यान्वयनमा ल्याउने भएको छ भने मध्य प्रदेशले सामुदायिक विद्यालय अन्तर्गत कक्षा 12 पढ्ने छात्रलाई निःशुल्क रूपमा ल्यापटप उपलब्ध गराउने भएको छ। नेपाली बजारमा नोकियाको नयाँ स्मार्टफोन भित्रिएको छ। कम्पनीले जी सिरिज अन्तर्गत नोकिया G21 सार्वजनिक गरेको हो। एन्ड्रोइड 12 संस्करणमा चल्ने फोनको ब्याट्री 3 दिनसम्म टिक्ने कम्पनीले दाबी गरेको छ। यो फोनमा सुपर ब्याट्री सेभर मोडका साथै विभिन्न सुरक्षा अपडेट दिएको नोकियाले जनाएको छ। नोकिया G21 मा मास्क मोड पनि दिएको छ, जसले फेस मास्क लगाएको स्थितिमा पनि फेस पहिचान गरी अनलक गर्न सकिने जनाइएको छ। यो फोन 6GB र्याम तथा 128GB इन्टरनल स्टोरेज भेरिएन्टमा खरिद गर्न सकिनेछ। त्यस्तै 5050 mAh क्षमताको ब्याट्री दिएको छ। ट्रिपल क्यामेरा युक्त फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा छ भने यसको बजार मूल्य 22,979 रुपियाँ तोकिएको छ। नथिङको पहिलो स्मार्टफोन विश्व बजारमा जुलाई 12 का दिन सार्वजनिक हुने भएको छ। सँगसँगै कम्पनीले नथिङ फोन 1 भारतमा उत्पादन हुने खुलासा पनि गरेको छ। ग्राहकहरूको विश्वास जित्न कम्पनीले भारतका 250 शहरमा 270 सर्भिस सेन्टर निर्माण गर्ने बताएको छ। हालै कम्पनीले नथिङ 1 मोडलको डिजाइन लिक गरेको छ। कम्पनीले आफ्नो ट्विटर ह्यान्डलमा फोनको बाहिरी भागको तस्बिर सार्वजनिक गरेको हो। एडोबीले फोटोसपको वेब संस्करण निःशुल्क उपलब्ध गराउने भएको छ। फोटोसपलाई सबै प्रयोगकर्तामाझ परिचित बनाउने उद्देश्यले एडोबीले फोटोसपको निःशुल्क वेब संस्करण ल्याएको हो। हाल कम्पनीले यो सेवा क्यानाडामा परीक्षण गरिरहेको छ, जसमा प्रयोगकर्ताले एडोबी अकाउन्ट प्रयोग गरी एक्सेस पाउन सक्छन्। एडोबीले यो सेवालाई प्रिमियम सर्भिस अर्थात् निःशुल्क सेवाका रूपमा परिभाषित गरेको छ। त्यस्तै केही आकर्षक फिचरहरूका लागि कम्पनीले प्रिमियम सेवा पनि समावेश गर्ने योजना बनाएको छ। फोटोसप सफ्टवेयरमा उपलब्ध हुने सम्पूर्ण टुल भने प्रयोगकर्ताले वेबसाइटमा निःशुल्क रूपमा नै प्रयोग गर्न सक्नेछन्। यसैबीच एडोबीको फोटो एडिटिङ एप लाइटरुममा अब भिडियो एडिटिङ फिचर थपिने भएको छ। यसै हप्ता आउने अपडेट मार्फत लाइटरुमको प्रयोगकर्ताले एपमा भएका टुल प्रयोग गरी भिडियोमा कलर ग्रेड गर्न सक्नेछन्। भारत सरकारले 5G फ्रिक्वेन्सी अक्सनका लागि अनुमति दिएको छ। यो सँगै अबको केही समयपछि भारतमा 5G को व्यावसायिक सुरुवात हुनेछ। हाल देशका विभिन्न स्थानमा सेवा प्रदायकहरूले 5G को सफल परीक्षण गरिसकेको अवस्थामा सरकारले अक्सनको बाटो खुला गरेको हो। सरकारले अनुमति दिएसँगै भारतको दूरसञ्चार विभागले फ्रिक्वेन्सी अक्सनका लागि आवश्यक प्रक्रिया अघि बढाएको जनाइएको छ। यो सँगै अबको केही हप्ताभित्र फ्रिक्वेन्सीका लागि अक्सन हुने अनुमान गरिएको छ। नेटफ्लिक्सले आफ्नो चर्चित सिरिज स्क्विड गेमलाई यथार्थमा परिणत गरी रियालिटी शो निर्माण गर्ने भएको छ। कम्पनीले रियालिटी शोमा हालसम्मकै सबैभन्दा ठूलो पुरस्कार राशिका साथ यो प्रतिस्पर्धा गराउने तयारी गरेको हो। यस प्रतिस्पर्धामा विजयी हुनेले 4.56 मिलियन अमेरिकी डलर अर्थात् 57 करोड 9 लाख रुपियाँ भन्दा बढी प्राप्त गर्नेछन्। नेटफ्लिक्सका अनुसार यो प्रतिस्पर्धा 10 वटा एपिसोडमा विभाजन हुनेछ, जसमा 456 जना खेलाडी सहभागी हुनेछन्। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले एनएफटी र क्रिप्टोकरेन्सी 100% मूर्ख सिद्धान्त ग्रेटर फुल थियोरीमा आधारित रहेको बताएका छन्। समाचार संस्था टेक क्रन्चले आयोजना गरेको कार्यक्रममा बोल्दै एनएफटी र क्रिप्टोकरेन्सीमा लगानी नगर्ने बताएका हुन्। सरकारी राजस्व लुकाउन र सरकारी कानुनी व्यवस्थाबाट बच्न एनएफटी र क्रिप्टोको प्रयोग भइरहेको उनको भनाइ छ। त्यति मात्रै नभएर उनले निरन्तर रूपमा यसमा लगानी गर्ने लगानीकर्ताको विषयमा समेत चिन्ता व्यक्त गरेका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउँछौँ। तबसम्मका लागि टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। म हरिजन थापा बिदा हुन्छु। नमस्कार।